नमस्ते सबैजना, म भुवन फेरि कोस्मीको तर्फबाट अर्को जेनजीको सेसन लिएर आएको छु। आज चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ आज्ञा पाण्डे, राइट? सो उहाँ चाहिँ एकदम सुपर कन्फिडेन्ट, एकदम गजबको ट्यालेन्टेड अनि अलिअलि नर्भस पनि फिल भइरहेछ मलाई। अलिकति अब अहिलेको जेनजी जेनेरेसन हेर्दाखेरि चाहिँ यति यङ एजमै यति अकम्प्लिस गरिसकेका हुन्छ कि अलिकति इन्टिमिडेटिङ पनि फिल हुन्छ। राइट, सो आज्ञा पाण्डे चाहिँ युनिभर्सिटी युनि स्टुडेन्ट, साइन्स माइक्रोबायोलोजी पढिरहनु भएको छ। आर्ट चाहिँ उहाँको हबी हो अनि सी लभ्स लर्निङ न्यू थिङ्स अबाउट आर्ट रे अनि अल्सो प्यासनेट अबाउट क्लाइमेट चेन्ज। प्यासनेट भने मतलब चाहिँ प्यासनेट अबाउट डुइङ समथिङ अबाउट क्लाइमेट चेन्जकै बारेमा चाहिँ प्यासनेट होइन होला। अनि उहाँको गोल भने चाहिँ टु स्ट्राइभ टु बिकम माइन्डफुल कन्ज्युमर। सो आई फाइन्ड आउट वाट द्याट मिन्स। मलाई त्यति क्लियरली थाहा छैन वाट सी मिन्स बाई द्याट। अनि टु गिभ ब्याक समथिङ टु दिस अर्थ, होइन? हामीले त्यति लिन्छौँ यो पृथ्वीबाट, मेबी बिफोर वी डाई वी क्यान गिभ समथिङ ब्याक भन्ने हो। सो मैले धेरै एक्सप्लेन गरिरहनुभन्दा पनि आज्ञाजीसँगै कुरा गरेर लेट्स फाइन्ड आउट her strategies for success, her strategies for dealing with setbacks and all that. Agyajiलाई welcome गरौँ and then we just start talking to her. Hi, namaste. Hi, namaste. How are you? I'm doing fine. I'm alright. I'm existing. How about you? म पनि एक्जिस्ट गरिरहेको छु नै भन्नु पर्यो, होइन? अदरवाइज यु बी टु वियर्ड फर यु यदि म एक्जिस्ट गरिरहेको छुइनँ भने चाहिँ। अनि you'd be talking to someone. Yeah, I don't know. Who would you be talking to if I didn't exist? And I'm existing too. Nobody. I wouldn't have been talking to anybody if you wouldn't have existed. That would make you pretty weird, Agya. If you were talking to nobody. Okay, so आज्ञाको मैले अलिकति सानो इन्ट्रोडक्सन दिएँ। सो आई डोन्ट नो इफ इट वाज जस्टिफाइड, होइन? इफ यु ह्याप्पी विथ द इन्ट्रोडक्सन आई गेभ, तिमीले आफैले आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो भने चाहिँ आज्ञाले कसरी इन्ट्रोड्युस गर्छ होला आफूलाई? आफूलाई introduce गर्दाखेरि भन्दाखेरि I would say, Namaste, I'm Agya Pandey. I am in my early 20s. I'm a university student. Do art as a hobby. Try to be a mindful consumer. Try to use less plastic as I can. That's it. Simple. I'm just a human made up of flesh and bones and tissues and cells. That's it. And Oh, I'm being a little overconfident because of my nervousness. I'm sorry for that. म यो स्टेटमेन्टलाई अझ पनि रिड गर्न खोज्दैछु। आइ एम बिङ टु ओभर कन्फिडेन्ट बिकज अफ माई नर्भसनेस भने चाहिँ इट्स अ स्टेटमेन्ट आई हेभ नेभर हर्ड बिफोर, होइन? तर आई गेस या फाइन, राइट? सो false sense of self-confidence छ मेरोमा. Nervous, awkwardness हुँदाखेरि. I think everybody does that in some point of their life. True. एब्सोल्युटली राइट। एउटा साइन्स स्टुडेन्टलाई चाहिँ हु आर यु भनेर सोद्धाखेरि चाहिँ फ्लेस एन्ड बोन्स, टिस्युज, सेल्सहरूको कुरा आउनु स्वाभाविक नै हो। तर इफ वी जस्ट भनौँ न, तिमीले अहिले भर्खर भनेको कुराहरू छ नि, जस्तो एउटा चाहिँ क्लाइमेट चेन्जमा चाहिँ यु आर भेरी अवेर, अनि म सकेसम्म प्लास्टिक कम युज गर्न खोज्छु, अनि समन हु लभ्स आर्ट, अनि माइक्रोबायोलोजी पढेर जुन इन्ट्रोडक्सन तिम्रो दियो नि, इफ यु पुट अल अफ द्याट टु द साइड, के त्यसलाई चाहिँ साइडमा मात्र होइन कि कचाककुचुक पारेर इफ यु पुट इट इन द डस्टबिन, होइन, डजन्ट एक्जिस्ट एनिमोर। यो बाहिरको लेबल्सहरू डजन्ट एक्जिस्ट फर यु एनिमोर। सो त्यो लेबल्स बिना चाहिँ र यो भनौँ न साइन्टिफिक डिस्क्रिप्सन, फ्लेस, बोन, सेल्स, टिस्युजको कुरा नगरिकन हु इज आज्ञा रियली? साँच्चीकैमा भन्दाखेरि, let me get a little bit philosophical about this. Because I am who I am, होइन भन्दाखेरि what people perceive me for, होइन कि मान्छेले मलाई होइन म अब आफू कस्तो छ भनेर I can never describe myself के.
What is your impression of me? Is it me for you? What is my impression for other people? What they perceive, okay, of me? I can give myself यो हो this is me भनेर भन्न सक्दिनँ I may be this person होइन तर 7 वर्षपछि म पनि चेन्ज हुन सक्छु के people change so I cannot be constant about my answer के यो vague छैन मेरो answer vague my vague right now होइन but I Hmm. still am finding myself होइन यो त सबैले दिने answer खालको होइन but I am still finding myself every day Hmm. होइन until I die obviously होइन त्यही हो I cannot pinpoint के मेरो के हो म कस्तो खालको मान्छे हो म कहिले पनि भन्न सक्दिनँ I will always look for answers होइन from everybody else's perspective के त्यसमा म भन्न Hmm. सक्दिनँ म कस्तो खालको मान्छे who I am who I truly am भनेर के I am a human Okay, that being makes existing on this face of earth त्यति मात्र I'm sorry okay. if my answer was No, no, not you know, satisfying enough right no, no, no. It's fine. It's perfectly fine. So I'm still finding myself. I'm changing every day. Every single day, you're changing, you know. So what have you found so far? Happening. What have I found about myself? That Because is you're a very finding yourself difficult every day. and a great question. Yeah, I'm finding that I can do a lot more, like to with my time to be a lot more productive. Okay, rather than watching screens every day, होइन हुन्छ नि अब टाइम Hmm. कति हुन्छ अब लाइक पहिला मेरो 8 hours लकडाउनको बेला लाइक 7 8 9 10 इभन 11 hours थियो मेरो स्क्रिन युजेस होइन अनि त्यसपछि देन आई लाइक started to draw and त्यसपछि आर्ट हल्का हल्का हुन त म केदेखि गर्थेँ स्क्रिबल डाउन भन्दाखेरि त्यस्तो त सधैँ गर्थेँ होइन नर्सरीदेखि नै गर्थेँ घरको भित्तामा पनि गरिरहन्थेँ होइन अनि त्यसपछि Hmm. मेरो साथीले क्यानभस के अरे पर्चेस गर्यो अनि सो आई अल्सो वान्टेड टु डु द्याट के होइन अनि हल्का हल्का बनाउँदै गएँ लाइक आई लिसन टु म्युजिक एन्ड त्यसपछि त्यो बनाउँदै गएँ आर्ट बनाउँदै गएँ अनि आई लाइक इट आई पोस्ट इट अन इन्स्टाग्राम अनि त्यही गर्दाखेरि आई एम ट्राइङ टु मेक माई टाइम मोर प्रोडक्टिभ होइन लाइक इभन स्क्रिन भन्दाखेरि युट्युबहरू हेर्दाखेरि पनि लाइक नलेजेबल कुरा हेर्न खोज्छु क्या म लाइक डकुमेन्टरिजहरू केसम्म हेर्न खोज्छु टु इम्प्रुभ माई मोर नलेज के आइएम लर्निङ अबाउट वर्ल्ड आइएम लर्निङ अबाउट स्टफ आइएम लर्निङ अबाउट ग्रेट मेनी पिपल भन्छ नि त्यस्तै गर्न खोजिरहेको छु अब खै अब कसरी भन्ने मेरो एन्सर यताउता भयो आइएम सरी होइन फर द्याट त्यसरी त्यही that is who I am. I'm that way made a process okay त्यो चाहिँ learning about myself, finding out more about myself. I can do this, I can do that भने त्यसरी हल्का poems अनि हल्का scribblesहरू लेख्यो which I'm embarrassed to show होइन साँच्चीकै म त्यस्तो चाहिँ पोएम्सहरू चाहिँ होइन तर फ्युचरमा इफ आइएम मोर कन्फिडेन्ट हल्का देखाउँछु होला म त्यही Awesome, त्यही हो awesome. क्या लाइक Ah, एभ्री डे absolutely. Yeah, beautiful answer, right now. I'm learning about the world. I'm learning about this about stuff. भनिरहेछौ. So what you've also discovered is that you can do a lot more than what you think, होइन? Which is also nice. तर your answer went अलिकति धेरै डाइरेक्सनमा तर it covered most of the things होइन it kind of described what kind of person you are. So yeah, absolutely fine. Awesome. Awesome. So यो पछाडिको चाहिँ जुन आर्ट छ यो obviously तिमीले गरेको आर्ट हो अनि I would like to tell the viewers अहिले नै तर we'll go into that slightly later है. We'll talk about your art and your ओके talent त्यो एरियामा चाहिँ I'll talk about a bit later. लकडाउनको कुरा गर्यो होइन जस्तो all of us we all struggled with lockdown. म अलिकति कम स्ट्रगल गरेँ होला अरूभन्दा तर we went through this change. इन्ट्रोभर्ट हो म पनि कफी गर्छु Okay. Um, nice. Nice. So tell us about how you dealt with lockdown. How was it a positive thing for you? What positive thing came out of the lockdown for you? पोजिटिभ थिङ भन्दाखेरि आई डिस्कभर्ड भन्दाखेरि रिडिस्कभर्ड माई लभ फर आर्ट होइन अभियस एन्सर होइन त्यो भन्दाखेरि आई स्पेन्ड अ लट मोर टाइम विथ माइसेल्फ a lot more time with myself एकदमै एक्लै बस्ने बानी भइसक्यो कि मेरो होइन आई थिङ्क आई क्यान सर्भाइभ अन माई ओन विदाउट एनी ह्युमन जस्तो पनि भइसकेको थियो होइन अनि मेरो सोसल स्किल त्यसपछि भइसकेको छ होइन अहिले त
like even communicating with you is right now is very hard, this is एउटा मात्र पोजिटिभ चिज भन्दाखेरि वाट आइम ग्रेटफुल फर क्लिननेस इन्भाइरोमेन्ट हल्का सफा भयो होइन अनि त्यही आई युज टु बी अल द थिङ्स अब द इन्भाइरोमेन्ट होइन बाहिरको लाइक स्काई क्लाउडले गर्दाखेरि म माथि कौसिममा निसी गएर आई लुक एट द स्टार्स एन्ड द मुन होइन द क्लाउड्स दे अल लुक सो प्रिटी एन्ड अल होइन त्यो स्क्रिनमा हेरिराख्नु भन्दाखेरि स्काईलाई हेर्नु नै ठुलो कुरा लाग्यो अनि आई बिकेम लट मोर हुन्छ ग्रेटफुल टु लिटल थिङ्स इन लाइफ होइन मुन स्टार्स लिटल थिङ्स छ भन्ने मिलेन होइन तर पनि आई बिकेम मोर ग्रेटफुल फर वेयर आइ एम वाट माई सिचुएसन इज टु होइन माथिबाट हेरेको होइन तल तल हेरेको होइन होइन तर आइम ग्रेटफुल फर माई पोजिसन इन दिस वर्ल्ड होइन म के गरिरहेको छु भनेर आइम ग्रेटफुल के मलाई त्यही चाहिँ ग्रेटफुल बनाउनु लाग्यो पर्सन हल्का आइसोलेसनले गर्दाखेरि द्याट फिलिङ अफ स्याडनेस तर यु डिस्कभर यर सेल्फ डिस्कभर यर हबिज होइन just like for you you discovered your talent for interviewing people's भन्दाखेरि I discovered my passion for art even though I'm not that great on it. I'm still figuring myself out, practicing every day. सकेसम्म नपढुन्जेलसम्म चाहिँ नि त्यस्तै हो. So that's my answer. Awesome. That's your answer. Hey, yeah. आइसोलेसनको कुरा गऱ्यो अनि यो स्ट्रगलिङ विथ कम्युनिकेटिङ विथ मी पनि भनिरहेको छ होइन सो आई थिङ्क यो कम्युनिकेटिङ क्वाइट फाइन सायद कता कता सुन्दाखेरि चाहिँ त्यो कास्ट वेको टम ह्याङ्क्स जस्तो कति वर्ष चाहिँ आइल्यान्डमा बसेर आइसोलेसनमा बसेर जस्तो फिलिङ आइरहेको थियो तिमीले भन्दाखेरि तर आई थिङ्क यु डुइङ फाइन यो कम्युनिकेसन स्किल्स सोसियल स्किल्स इज स्टिल क्वाइट हाई but probably you shouldn't watch it. But okay, fine. Right. So isolation it could have made you a little sad. And you. So sorry. बिटर स्वीट खालको आइसोलेसन भन्दाखेरि मलाई एक्लै बस्न पनि मन लाग्छ फेरि मन लाग्दैन पनि त्यस्तो खालको बिटर स्वीट थियो फिलिङ्स त लाइक टोटली नट डिप्रेस्ड बट नट कम्प्लिटली ह्याप्पी त्यस्तो हुन्छ नम खालको फिलिङ्स विदाउट एनी फिलिङ्स खालको चाहिँ थियो मेरो एक्सपिरियन्स. Okay. Nice. I don't know. नाइस अथवा मैले पनि नाइस भन्नुको सट्टा न्युट्रल रियाक्सन दिनुपर्ने तर मसँग न्युट्रल वर्ड नै थिएन. But okay, fine. We'll discover more. So tell me three things that are special about you. Agya, what makes you special? Three things that make you special. Special about me. It's only three things. My eyes, my nose, my mouth. Look, I'm just joking. It's just joke. Three things. I don't know what makes me special. Let me ask you a question. What makes me special to you? Okay. I don't think me myself I am special. I cannot pinpoint three things about me. Okay. I'm sorry. All right. I don't sorry, you've just said कि भनौँ न अहिले भर्खर 5-10 minutesमा you said कि लकडाउनको पिरियडमा you kind of discovered yourself, you discovered that you can do a lot more than what you thought was possible. One thing. And I discovered myself, but I know that makes me special. Yeah. Such मेरो opinionमा चाहिँ नि. Okay, fine. So you were asking me a question. Oh, you asked me a question. I was just answering your question, Nida. You asked me what makes you special, and I was just answering, and you're not. मैले पाउँछु नि त answer गर्नलाई, right? So one was you discovered that you're more capable than what you thought was possible. Yoda. The second thing is the painting behind you, right? अनि third thing चाहिँ अलिकति ह्युमिलिटी होला होइन जसले चाहिँ भन्नु न केले स्पेसल बनाउँछ भन्नलाई चाहिँ इट्स मेकिङ यु फिल अ लिटल अक्वर्ड त्यो ह्युमिलिटी पनि इज स्पेसल जस्तो लाग्छ.
So that was my answer. And you don't have to agree, disagree with me at all. Thank you. I know, no, no, no. I appreciate that you took your time and said three things about me that makes me special. Yeah, I appreciate that. Thank you so much. You're welcome. You're welcome. So, how do you express yourself? Any self-expression saying, what does that mean for you? Self-expression. That's a hard term for me because I do not. What do I express myself? I think I have to ask myself that question. Actually, I express myself in the terms of art. Can I say that? Absolutely. Just a Uh, pathetic painting Basari ko hmm, paintings ano yan. I made this painting during like turmoil period of my time. Kaya, sa sige mabandakiri yan. Most people shy away from this topic eh, na. Especially girls ke. I made this on the period of my, period. I was on my menstrual cycle. You be painting like me. And I was feeling a lot because of hormones, wala frustrations, wala ke wala, It was making me a lot hmm, frustrated. I made this painting and I made it like this much talent naman nila na unsa ni like skill to use colors and all to make this kind of type of painting. Kaya happened I just simply look at this picture of Mount Fuji which I found on Pinterest I looked at it. I want to replicate it, but I couldn't. Uh, and especially I made it. Okay, I made it my own. I took an inspiration and I made it my own. And त्यो hmm, time period मा चाहिँ मेरो self explain bubbling with fury and this is frustration and exhaustion त्यस्तो खालको थियो नि त. And this is I think it reflected on my के अरे भन्छ painting के. I think it's the truest form of self expression to me के. Me painting on something I didn't even know that I had this type of feelings in me के. हुन्छ नि. And that hmm. showed on my painting. I think it's not that special, but it's the self expression for me, ke. Like expressing myself through art. That's it. Okay. Okay. Fine. Fine. Expressing yourself through art. Only very beautifully said. Um, Thank you. nice. And you also talked about अलिकति पोएट्री अनि you're feeling a little embarrassed to अहिले चाहिँ सेयर गर्नलाई तर maybe another time होइन In the near future. के In the चाहिँ near future. in the near future. Uh, so के जस्तो लाग्छ आज्ञालाई कि a lot of people actually feel very awkward about sharing their poems कि वर्ल्डसँग right it takes a lot of guts भनिन्छ lot of courage Mm. भनिन्छ so what is it about poetry जहाँ चाहिँ मान्छेलाई चाहिँ they feel a little bit self conscious. अब आफ्नो पोएट्री इभन लाइक पेन्टिङ होइन लाइक इट्स लाइक भन्दाखेरि आफ्नो डायरीको पेज होइन देखाएको वर्ल्डलाई देखाएको जस्तो हुन्छ कि होइन त्यसैले एकदमै लाइक Hmm, पर्सनल कुरा होइन पब्लिकलाई देखाउन होइन एकदम अक्वर्ड साई अनि त्यसपछि नर्भसनेस अरूले के सोच्ला के पर्सिभ होला अरूले मेरो बारेमा के सोच्ला त फिलिङ आउँछ पिपल से डोन्ट केयर वाट पिपल थिङ्क अबाउट यु बट दे डु एन्ड we also are nervous के what people think about us, what people perceive us as. त्यस्तो हुन्छ के. And that's why a little bit of nervousness त आउँछ like showing your personal life, your personal like feelings and त्यस्तोहरू त देखाउनु त अलिकति हुन्छ नि like आउँछ mhm, awkwardness, nervousness, what people will think त्यस्तोहरू मान्छेले सोध्छ जस्तो लाग्छ अनि देखाउन पनि मन लाग्दैन मान्छेहरूलाई especially like म भयो जसलाई पनि हुन्छ होला obviously होइन. So that's why I think people get a lot nervous to share their stories and poems about their feelings. mm. They get nervous about sharing their stories and poems and feelings भनिरहेको छ होइन so let's just assume कि एकजना चाहिँ एकदमै यङ बोय कम्स टु यु होइन मच यङ्गर देन यु अनि उसले भन्छ कि दिदी म चाहिँ आई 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 डिड दिस थिङ एन्ड द होल वर्ल्ड इज लाफिङ एट मी मलाई चाहिँ एकदम इम्बारेस फिल भइरहेछ सबै संसारले चाहिँ भनौँ न सोसाइटीले मलाई यसरी म माथि हाँसिरहेछ भन्यो भने you know that you shouldn't be worried about the world अथवा सोसाइटीले के सोच्छ भन्ने बारेमा चाहिँ you shouldn't be worried तर तिमीले अघि भन्यो नि त But it's hard depends, right?
सो Hmm. तिमीले चाहिँ Yeah. त्यो उसलाई चाहिँ त्यो किडलाई चाहिँ व्हाट वुड योर एडभाइस बी के हाउ टु डिल विथ द वर्ल्ड टकिङ अबाउट यु or judging you? डिपेन्ड्स है त्यो किडले के गर्यो भन्दाखेरि डिपेन्ड्स है इफ हि डिड लाइक भन्दा सोसाइटीमै अलिक लाजै मर्दो खालको कुरा गर्यो अनि त्यसपछि हि इज ट्राइङ टु विक्टिमाइज हिमसेल्फ अभियसली द के भन्छ सोसाइटी विल लाफ एट हिम होइन he did something wrong and he tried to victimize himself and he did something wrong about that and society will obviously point out that he's wrong and तर if that kid होइन so true talent त भन्न मिलेन होइन did what he can he did the best होइन and he showed his poetry and त्यसपछि हल्का grammatical error भयो त्यस्तो हल्का त्यस्तो भयो भने त I think society would be a lot more accepting के like if राम्रो कुरा गर्दाखेरि त अनि त्यसपछि society would obviously be a lot more accepting खालको लाग्छ मलाई चाहिँ होइन society and त्यसपछि people on internet can be cruel sometimes but especially a kid होइन I think they will be a lot more accepting जस्तो लाग्छ मलाई तर if the kid is comedian होइन I think it is संसारमा भने त गुड थिङ होस् लाग्छ कि होइन Nice, डिपेन्ड्स अन nice one. what that boy did के Sure. उम्, संसार ऊमाथि हाँसिरहेछ भने इफ इज अ कमेडियन इट्स अ गुड थिङ नाइसली प्लेड होइन सो आई गिभ यु अ कन्टेक्स्ट के thank you त्यो यङ स्टुडेन्टले चाहिँ के गरेको थियो नि उसले चाहिँ एउटा क्लासको अगाडि प्रेजेन्टेसन दिँदै थियो प्रेजेन्टेसन दिँदाखेरि चाहिँ हि जस्ट फ्रोज एकदमै नर्भस भएर हि कुडन्ट स्पिक एनिमोर एन्ड देन द होल क्लास लाफ्ट एट हिम अनि इज लाइक ओके मैले चाहिँ बोल्यो भने सबैजना म माथि हाँस्छ सबैजनाले मलाई जिस्काउँछ अब म बोल्दिनँ क्लासको अगाडि आएर कहिले पनि म प्रेजेन्टेसन दिन्न भन्ने किसिमको प्रब्लम लिएर आएर तिमीसँग भन्यो भने यो सजेसन वुड बी वाट उम्, well I would talk with to the teacher his teacher first होइन अनि how could you let this boy होइन how can you let this boy get this nervous होइन how can you let the whole class laugh at him while he was presenting something अनि त्यसपछि then the students के because society makes children सोसाइटीले डिसाइड गर्छ नि त चिल्ड्रेन कस्तो हुन्छ सोसाइटीले जे चिल्ड्रेनलाई त्यो लाइक दिन्छ लाइक एजुकेट गर्छ लाइक स्टुडेन्टले त्यो लाइक चिल्ड्रेन विल लर्न फ्रम द्याट के सो आई वुड फर्स्ट टक टु द टिचर हेड टिचर्स अनि स्टाफ रुममै गएर बोल्थेँ कि डिड यु why did you let this happen के first thing happen के अब त्यो kid would be traumatized to give presentations भन्दाखेरि obviously and therefore in this which I would like try to cheer the kid up definitely I would try to cheer him up on this which you can do it होइन भन्दाखेरि भन्थे try to encourage him like to give more presentations to make him practice in front of me and त्यसपछि audience राख्ने अनि त्यसपछि then his family members and to give him त्यसपछि अनि हल्का हल्का प्र्याक्टिस गर्दा अनि त्यसपछि he would be more self confident about himself तर साँच्चीकैमा स्टुडेन्टले आफूले आफूलाई फिक्स गर्नुपर्छ डेफिनेटली फिक्स गर्नुपर्छ तर सोसाइटी एन्ड टिचर्सले पनि लाइक हि सुड like teachers should make the environment suitable for the kid होइन not to feel nervous मेरो विचारमा चाहिँ नि Okay, teachers should make the environment good enough for the kid not to feel nervous. Okay, well said. अनि आफूले आफूलाई पनि फिक्स गर्नुपर्छ तर टिचर र सोसाइटीको नि रेस्पोन्सिबिलिटी छ ओके नाइसली सेड Mm. ओके नाउ माइक्रोबायोलोजी किन Yes. किन भन्दाखेरि like how can you ask me that like why is the color of sky blue भनेस् तर होइन like microbiology is the why is subject of okay my why is it choice important to you and it just sorry important microbiology is very important like microbes are even stand right now in your skin like microbes like make 50% of your body ke how can not that be important for you you are microbes not like 50% microbes तपाईँ नै हो के हजुर नै हो के 50% microbes microorganisms are everywhere you are literally covered in microorganisms microorganisms like help to decay everything make up the food spoilage पनि microorganism गर्छ तर फेरि good bacteria like probiotics in your gut भन्दाखेरि त्यो पनि microorganisms ले गर्छ
like skin ma pani huncha, like there are good bacteria in your skin that help to prevent wounds and infections and sepsis and prevent गर्छ and micro helpful के like even the plastic degrading stuff ma pani huncha microorganisms like totally plastic त हैन like टायरको प्लास्टिक हुन्छ नि हैन they can degrade के भनेर आएको छ like microorganisms are everything, they are life खालको के like even in like I'm getting too much into this. Yes, next question please. Okay, microorganisms are everything. I completely agree. Tara, you could have studied anything else. Why is this? Why is this feel so important for you? Ki you decided to spend time studying this. Why not something else? Why not something else भन्दाखेरि it kind of snowballed upon me के अब मैले 10 पछि साइन्स लिए साइन्स पछि I wanted to go to scientific field मै जानु मन लाग्यो हैन तर मलाई like MBBS पढ्न मन थिएन like I didn't have is too fast मेरो दिमागले भ्याउँदैन थियो होला हैन obviously म पढेर बस्न सक्दिनँ थियो like it's too that subject is too hard for me like math मेरो राम्रो छैन अनि त्यसपछि like I do not want to study individual subject like physics chemistry त्यस्तोहरुमा पढ्न सक्दिनँ अनि त्यसपछि microbiology was not the last option तर subject of choice चाहिँ नि मेरै हो मेरै डिसिजनले गर्दाखेरि पढेको हो I did not know this subject was this vast के हैन मैले पढेर पछि मात्र थाहा पाएको हो के भन्दाखेरि म यही पढ्छु बच्चैदेखि म माइक्रोबायोलोजिस्ट बन्छु भनेर चाहिँ नि कहिले मेरो अप्सन थिएन it just snowballed upon me जस्तो खालको थियो कि मेरो अब लाइफले अब लाइफले त अब चुज गरिदिएको जस्तो खालको भयो भन्ने नि सकिन्छ तर नभनौँ होला एक किसिममा Okay, so it just snowballed upon me. Okay, fine. Uh, Mhm, well, we've already started, and it looks like you're passionate about it. And mm. doesn't matter how it started. तर अहिले चाहिँ you sound very passionate. Fine, fine. So art. Let's go into art. Any art? How does it make you a better person? बेटर पर्सन भन्दाखेरि इट मेक्स मी प्रोडक्टिभ पर्सन भन्दाखेरि चाहिँ नि हुन्छ आई वाज द पर्सन द सेम पर्सन बिफोर आई डिड आर्ट एन्ड आई विल बी द सेम पर्सन होइन त्यही हो लाइक इफ आई डिड आर्ट अनि इफ मैले गरे पनि नगरे पनि इट वुड मेक मी द सेम पर्सन होइन तर इट हेज बिन काइन्ड अफ थेराप्युटिक फर मी के टु लेट माई इमोसन्स गो आर्टले गर्दाखेरि द्याट्स माई इट माइट हेभ मेड मी अ लिटल बिट मेलो के त्यसैले Mhm. आर्ट हेज बिन ग्रेट चेन्ज इन लाइफ हुन त म आर्ट बच्चैदेखि गर्थेँ अहिले मात्र गर्न सुरु गरेको होइन त्यसैले आर्ट इज अ बिग थिङ फर मी होइन लाइक Okay. फाइनेन्सियली लाइक के सस्टेनेबल नभए पनि लाइक इमोसनल फुलफिलमेन्टले एकदमै हेल्प गर्छ आर्टले त्यो चाहिँ भन्न सक्छु Okay. फाइनेन्सियल भन्दा नि इमोसनल फुलफिलमेन्ट चाहिँ लाई धेरै हेल्प गर्छ आर्टले फाइन अनि वाट इज आर्ट फर यु कि आर्टको इफ यु ह्याड टु डिफाइन इट वाट इज आर्ट फर यु art is an art, art is an self-expression, art is an impressionism, art is an express गर्नलाई मिल्छ art is art, everything is art ल सपोज बसन्तपुरको like like waterfall हेऱ्यो भने अनि mountains हेऱ्यो भने they are the art made by nature itself अब fine arts हेऱ्यो भने अनि त्यसपछि an art itself like graphic designer को logo हेऱ्यो भने it's an art मेरो मेरो विचारमा चाहिँ नि I think that is the most plausible explanation for me. ओके ओके ग्राफिक डिजाइनरको लोगो हेऱ्यो भने द्याट इज एन आर्ट इट सेल्फ भनेर चाहिँ सो यसलाई मैले क्वेसनलाई रिभर्स गरेर इफ आई आस्क यु कि वाट इज नट एन आर्ट भन्यो भने वाट इन दिस वर्ल्ड इज नट एन आर्ट What is not an art? Like what is not an art? It is I don't know. Like भन्दाखेरि garbage भन्यो अनि त्यसपछि plastics भन्यो like हुन्छ नि I don't think that they are art. तर we use plastic होइन भन्दाखेरि every day होइन my bottle is made up of hardware plastic मेरो अनि सबै चिज टुथब्रसेस are made of plastic सबै कुरामा प्लास्टिक चाहिन्छ
तर 50s 1950s तिर चाहिँदैन थियो लाइक आई एम ट्रेलिङ अफ होइन सरी होइन अनि त्यसपछि आई डोन्ट थिङ्क दे आर आर्ट लाइक थ्रोएबल्स भन्दाखेरि आई डोन्ट नो वाट इज एन आर्ट टु बी अनेस्ट म जे कुरा पनि देखिरहेको हुन्छु त्यसैले इट इज हार्ड फर मी टु नट फाइन्ड आर्ट इन एनिथिङ त्यस्तो खालको ओके, नाइसली सेड। अभियसली होइन, फुलको आँखामा फुलै संसार हो भने जस्तो, इफ यु एन आर्टिस्ट यु सी आर्ट एभ्रिवेयर। ओके आज्ञा, इफ यु लुक्ड एट your इन्स्टाग्राम अकाउन्ट के होइन, जुन चाहिँ प्रमोट पनि गरिदिइहाल्नु पर्ने हो, के अरे @agya.pandey, म गलत भने चाहिँ सच्याउन सक्नुहुन्छ है। आइएम यस तर यो तिम्रो तिम्रो स्योर कमर्सियलको लागि अथवा तिमीलाई प्रमोट गर्नलाई भनेकै होइन। तर इफ यु लुक्ड एट योर ओन इन्स्टाग्राम पोस्ट एज ए थर्ड पर्सन होइन, जसले चाहिँ हु डजन्ट नो आज्ञा एट अल होइन, सपोज आज्ञा चाहिँ इज नट आज्ञा, आज्ञा चाहिँ सीता हो अरे सपोज होइन, त्यहीँ मलाई पछि थ्याङ्क यू भन्नु यो गजब काम दिए भएर। तर एज सीता लुकिङ एट आज्ञाज इन्स्टाग्राम अकाउन्ट, आज्ञा कस्तो मान्छे होला जस्तो भनेर अस्युम गर्छ होला सीताले? वेल हुन त मेरो पोस्टमा लाइक 5वटा मात्र पिक्चर्स छ होइन आई वुड एन्ड दिस इज आई वुड एप्रिसिएट इट अनि इफ मन लाग्यो भने आई वुड हेभ पर्चेस्ड इफ आई क्यान होइन मैले किन्थेँ पनि होला होइन तर इफ मैले अफोर्ड भन्दाखेरि इफ मन लाग्दैन इफ त्यस्तो गर्नु मन लाग्दैन भने त लाइक आई वुड लाइक एडमायर इट फ्रम अफार फ्रम इन्टरनेटकोबाट चाहिँ आई वुड एडमायर इट द्याट्स इट आई थिङ्क सी इज नाइस सी मेक्स आर्ट लाइक त्यस्तो ट्यालेन्टेड भन्दिनँ थिएँ होला होइन तर it's good like she uses this in Instagram as a platform to express her art त्यस्तो देखाउँछ नि राम्रो हो भनेर like I would move on with my life and scroll down गर्दै अनि जान्थेँ होला I don't think yeah त्यस्तो साह्रो राम्रो छ भनेर चाहिँ नि सोच्दैन थिएँ होला ओके, मैले राम्रो नराम्रो चाहिँ कुरा गरेको थिइनँ, तर फाइन, इट्स जस्ट वाट युभ सेड होइन। सो अहिले चाहिँ आज्ञा, आम अस्युमिङ your एज टु बी 23, 22? 22 yes 22, ओके। सो तिम्रो चाहिँ इफ यु लुक ब्याक भनौँ न लास्ट 5 years, सो 17 वर्षदेखि, since you're 17 till now, mm. how have you grown? How have you become Mm. better? That's hard question अब हुन्छ अब I've been with myself I know I am the most person in myself very well होइन एक हिसाबमा त होइन त्यसैले म आफूले कस्तो कुरामा ग्रो गरेँ भनेर भन्ने मिल्दैन only thing I can say होइन my eyesight might have gotten a bit worse my hair have been a lot longer पहिला अनि म काटेपछि छोटो भयो मेरो फिजिकल अपियरेन्समा त हेर्न सक्छु जस्तो लाग्छ कि मलाई लाइक मेन्टली होइन मेन्टली चाहिँ नि मेरो लाइक आई डु ट्राई टु लर्न एभ्रिथिङ एभ्री डे सकेसम्म चाहिँ नि होइन पहिलाभन्दा त हल्का इम्प्रुभमेन्ट छ होला होइन तर इफ आई लुक एट माइसेल्फ नाउ होइन आई थिङ्क आई क्यान बेटर के म धेरै कुरा सिक्न सक्छु जस्तो लाग्छ कि त्यसैले आई क्यानट से माइसेल्फ कति मेरोमा इम्प्रुभमेन्ट भयो कति डिग्रेड भयो मेरो लाइक ऊ भन्न चाहिँ सक्दिनँ कि म एक्सेप्ट फर फिजिकली होइन म चेन्ज भयो चाहिँ आई क्यान सी तर लाइक इमोसनली त्यस्तो अनि त्यसपछि भित्रभित्र के छ त मलाई पनि राम्रोसँग त थाहा छैन द्याट्स इट आइम सरी फर भेग एन्सर के ठिक छ, भेग त्यस्तो लागे मात्र होला तिमीलाई, भित्रभित्र के भइरहेछ तिमीलाई थाहा छैन भने होइन। सो म अझै यसलाई स्पेसिफिक बनाउँछु नि त। सो लास्ट 5 yearsमा वाट आर सम अफ द स्किल्स द्याट युभ लर्न के? एउटा त पेन्टिङ भइहाल्यो होइन, अब पेन्टिङ, सो नाउ एटलिस्ट मैले पेन्टिङ भनेर पोइन्ट आउट गरिसकेपछि चाहिँ यु क्यान नट से म के पनि थाहा छैन, 5 त 21, so some other things that you've learned, acquired as skills? acquired skills I'm sorry I have not done anything except paint
and this is watch documentaries. त्यो गर्न बाहेक त मैले केही पनि गरेको छैन. I have not accomplished anything भन्दा खोजे पनि हुन्छ 5 yearsमा. Oof, that makes me a lot more sad to think. लाइक पढाइ अँ, सढाइ त अब कुरै छोडिदिउँ होइन. आई हेभ लाइक डिग्रिजहरू त छ होइन मसँग, लाइक सर्टिफिकेट 12को सर्टिफिकेट त्यस्तोहरू त छ होइन. तर वाट अँ, फेरि युआर क्वेसन के गरेँ मैले त्यो 5 वर्ष मलाई आफै थाहा छैन. फ्रेन्ड भन्दाखेरि पनि सम फ्यु स्पेसिफिक फ्रेन्ड्स अनि I think that they are accomplishments of mine. They help me sometimes to get through with life. And my certificates and degrees त भन्नै पर्दैन होइन. I've उम्, done that. Hmm. Other than that, थाहा छैन. फाइन. सो पेन्टिङ इज वान सर्टिफिकेट्स एन्ड डिग्रिज भन्नु in my पर्दैन भनिरहेछ तर सर्टिफिकेट्स र डिग्रिज भन्नु पर्दैन भनिरहेछ तर भन्नु पऱ्यो नि त. स्टिल योर अकम्प्लिसमेन्ट्स होइन. अरूले आएर त गर्दै होइन होला अनलेस अब जाँचमा केही अब I केही गरेर लेख्या हो यु डोन्ट फिल लाइक डिजर्भड इट no भन्नु no होइन होला होइन. अनि होइन. सो इट्स यो अकम्प्लिसमेन्ट अभियसली राइट. um, ओला. एकदमै होला होलामै छोडिदिँदा पनि हुन्छ. ठिक छ, म यसमा धेरै प्रेसर गर्दिनँ तर स्कुल लाइफ सम अफ युर बेस्ट मोमेन्ट्स इन स्कुल. School life. I've got a lot of memories from school which I will not share. कुनै कुनै कुरा चाहिँ पर्सनल छ, सेयर गर्न मिल्दैन होइन. स्कुल ठिक. भन्दाखेरि मेरो 8 क्लास पछि चाहिँ एकदमै राम्रो भन्दाखेरि नट लाइक लाइक स्कुल करिकुलम वाइज होइन, तर भन्दाखेरि राम्रो थियो. लाइक इट वाज फन एन्ड वी ह्याड a lot of फ्रेन्ड्स त होइन, स्पेसली दुईवटा फ्रेन्ड्स थियो, दुईवटा साथी थियो मेरो. दे स्टिल आर माई फ्रेन्ड्स होइन. साँच्चीकै भन्दाखेरि दे स्टिल आर माई बेस्ट फ्रेन्ड्स टिल नाउ होइन. त्यो लाइफ भन्दाखेरि हुन्छ कि होइन, दुइटा मेरो बेस्ट फ्रेन्डहरू छ. अनि फ्रोजन. ओके. अब हाम्रो आज्ञाजी चाहिँ हराउनु भएको छ, एकैछिनमा आउनुहुन्छ होला. र अहिलेको लागि चाहिँ हामी लेट्स I'm जस्ट back. इन द ए ओके. झन्डै झन्डै तपाईँले बचाइदिनु I'm भयो कसैलाई. yes, where were we? School तिमी life. स्कुलमा मैले नर्सरीदेखि 10सम्म चाहिँ एउटै स्कुलमा स्पेन्ड गरेँ, ग्यालेक्सी पब्लिक स्कुल ज्ञानेश्वरमा. आई थिङ्क मोस्ट पिपल नो अबाउट द्याट स्कुल होइन. आई थिङ्क द्याट इज क्वाइट प्रेस्टिजियस स्कुल होइन. मैले नर्सरीदेखि 10सम्म स्पेन्ड गरेँ. आइएम सो फमिलियर विथ द्याट प्लेस. त्यो मेरो सेकेन्ड घर हो भन्दाखेरि नि मिल्छ होइन. अहिले त भन्नै मिल्दैन, पहिला चाहिँ भन्नै मिल्थ्यो होइन. त्यसैले I've got a lot of memories. I made friends. मलाई बच्चादेखि थाहा छ त्यो, बच्चादेखि नै हुर्केको मान्छेहरू थाहा छ. लाइक टिचर्स, some teachers were good, some teachers were all right. इङ्ग्लिस त साह्रै राम्रो थियो टिचरहरूको, भन्नै पर्दैन होइन. त्यसरी आई थिङ्क एजुकेसन सिस्टम वाज pretty fine except for the punishment part. त्यति बेला त हुन्थ्यो पनिसमेन्ट धेरै हुन्थ्यो. अनि त्यसपछि होमवर्क पार्ट प्रेसर त हुन्थ्यो धेरै. 8 hours अफ स्कुल इज नट अ लिटल थिङ होइन. प्लस द होमवर्क्स धेरै कुरा हो होइन. आई थिङ्क स्कुल इज अ पार्ट अफ माई लाइफ. हु मेड मी वाट आई एम नाउ. हुन त केही पनि होइन तर पनि आई एम हु आई एम होइन. त्यसैले ओके फाइन. ग्यालेक्सीमा थियो, धेरै मोमेन्ट्स थियो, धेरै रमाइलो मोमेन्ट्सहरू पनि थियो. तर पर्सनल भएको हुनाले यु डोन्ट वान्ट टु डिस्क्लोज विच इज अल्सो फाइन. या होइन, धेरै छ, मलाई याद पनि छैन धेरै कुराहरू. त्यसैले ओके, याद पनि छैन, त्यही भएर एकदम रमाइलो मोमेन्ट्सहरू कहिलेकाहीँ बिर्सिन्छ पनि, विच इज फाइन.
तर you also talked about punishments के पनिसमेन्ट्सहरू चाहिँ you didn't like the punishments. So कस्तो खालको पनिसमेन्ट्सहरू पाउँथ्यो त्यति बेला? Oh, you want get on with that controversial topic भन्दाखेरि अहिले त लाइक पहिला ग्यालेक्सी अब भन्दाखेरि युट्युब थिएन, युट्युब त अभियसली थियो तर इन्टरनेटको त्यस्तो के भन्छ इफेक्ट थिएन नि त पहिला स्कुल अनि त्यसपछि पेरेन्ट्सहरूले त्यति साह्रो इन्टरनेट चलाउँदैन थियो त्यसैले त्यति साह्रो थाहा हुँदैन थियो बट स्टुडेन्ट्स होइन दे वुड बी अ डिआई के डिसिप्लिन इन्चार्जेसहरू हुन्थ्यो होइन त्यति बेला चाहिँ क्लासमा हामीले चाहिँ नि चुप लगाएर वी सुड हेभ टिचर एब्सेन्ट हुँदाखेरि होइन चुप लगाएर बस्नु पर्थ्यो भन्दाखेरि त्यस्तो रुल्स चाहिँ नि थिएन बट एज अ किड होइन नो किड विल like I will assure you that no kid will sit still for 30 minutes straight on के studying के they will always have to do some sort of activities के हल्का कुरा गर्न त पाउँछ नि त होइन then they would be class monitors के they class monitorsले चाहिँ नाम लेखेर दिन्थ्यो के अनि कोले हल्ला गर्यो अनि त्यसरी लेखेर दिन्थ्यो होइन and like discipline in charge will like हुन्छ नि हान्थ्यो के त्यो रबर पाइप्सले चाहिँ हान्थ्यो के back of our bums के and that would be so embarrassing के in front of all the students होइन पेन त पेन हुन्थ्यो होइन तर त्यही माथि इम्बेरेसिङ अनि त्यस्तो खालको हुन्थ्यो and plus the uniforms you had to always हुन्छ नि like कपाल बाटेर जानु पर्थ्यो अनि त्यसपछि तेल लगाउनु पर्थ्यो अनि त्यसपछि आइरन क्लोथ सुड हेभ के अरे के भन्छ सुड हेभ आइरन यो क्लोथ्स अनि त्यस्तो त्यस्तो खालको हुन्छ नि होइन त्यस्तो गर्नु पर्थ्यो इट used to be very strict के लाइक टिचर्स रमाइलो थियो तर रुल्स एन्ड रेगुलेसन चाहिँ एकदमै स्ट्रिक्ट थियो कि मेरो चाहिँ डिसपोइन्टमेन्ट चाहिँ त्यही हो लाइक दे युज टु हिट अस विथ रबर पाइप चाहिँ नि द्याट वाज प्रिटी मच अहिले चाहिँ नि यसो सोच्दाखेरि चाहिँ डिसपोइन्टिङ थियो कि त्यो पार्ट चाहिँ नि स्कुलमा चाहिँ नभइदा भए हुन्थ्यो जस्तो लाग्छ कि तर पनि नर्सरी क्लासपछि लाइक टिचर युज लाइक सम फ्यु टिचर्स है लाइक मोस्ट टिचर्स ग्यालेक्सी पब्लिक स्कुल वर ग्रेट के awesome teachers तर some few होइन टिचर्स वर लाइक एबलिस्ट के युजलेस सेमलेस त्यस्तो भन्थ्यो के अनि त्यस्तो भन्थ्यो द्याट्स एन एबलिस्ट बिहेभियर के सम पिपल आर लाइक स्लो लर्नर्स होइन स्लो लर्नर हो भन्दैमा अनि त्यो युजलेस त बच्चालाई त भन्नु कुरा भएन नि त and that used to that त्यो चाहिँ that thing is like ingrained in my brain right now के I wish Awesome, teachers awesome. used True, right true. now स्लो लर्नर मात्र नभइकन Mhm. डिफ्रेन्ट स्टाइलको लर्नर पनि हुनसक्छ कि सो आज्ञाले चाहिँ एउटा तरिकाले सिक्छ होला अर्को अर्को मान्छेले अर्कै सिक्ने Exactly. तरिका अर्कै होला होइन राइट सो यो कुनै पनि स्कुलको Exactly. स्पेसिफिक स्कुलको लागि होइन Mhm. सायद त्यो त्यो बेलामा चाहिँ फिजिकल पनिसमेन्ट अलिकति ऱ्याम्पेन्ट पनि थियो सबैतिर Yeah. थियो होइन अनि ग्यालेक्सी पब्लिक स्कुल मात्र नराम्रो भन्न खोजेको होइन कि सबै स्कुल चाहिँ त्यति बेलाको पिरियड हुन्छ नि लाइक 2010 त्यति बेलासम्म चाहिँ त्योभन्दा अगाडि त झन् होला पनिसमेन्ट होइन त्यति बेला चाहिँ नि हल्का त्यो पनिसमेन्ट चाहिँ नि थियो पपुलराइज थिएन त्यो मान्छेलाई थाहा थिएन पेरेन्ट्सलाई थाहा थिएन उसको छोराछोरी कुटेको छ भनेर थाहा छैन हुन्छ नि तर त्यो पनिसमेन्ट चाहिँ थियो अनि अहिले ओके चाहिँ इन्टरनेटले गर्दाखेरि चाहिँ त्यो हल्का कम हुँदै गइरहेछ आई थिङ्क द्याट्स अ लट अफ इम्प्रुभमेन्ट के द्याट इज लट अफ इम्प्रुभमेन्ट एब्सोल्युटली तर भनौँ न बच्चामाथि चाहिँ अथवा कुनै स्टुडेन्टमाथि हात हाल्न चाहिँ इट्स इलिगल होइन हाम्रो लले नै एक्ज्याक्टली स्टुडेन्टहरूलाई प्रोटेक्ट गरिरहेछ होइन र टिचर्सहरूलाई थाहा नहुने कुरै भएन यस सो what do you think encourages teachers to hit students कि जब कि उनीहरूलाई थाहा छ दिस इज अगेन्स्ट द ल त्यो थाहा हुँदा हुँदै चाहिँ what do you think gives them the power to actually hit kids? ओके लेट मी टेल यु वान थिङ होइन वे देयर इज लाइट देयर इज डार्कनेस पनि हुन्छ होइन यिङ एन्ड याङ भइहाल्यो होइन देयर आर सम टिचर्स हु हुन्छ नि आफ्नो फ्रस्ट्रेसन किडमाथि पोख्ने होइन टिचर स्टुडेन्टले यो बुझेन भने अनि त्यसपछि स्टुडेन्टले हिर्काएर बुझाउन खोज्ने त्यस्तो खालको टिचरहरू हुन्छ राइट नाउ इभन इभन टिचर्स त्यस्तो हुन्छ अहिले पनि छ आई अस्योर द्याट त्यस्तो छ अनि आई डोन्ट थिङ्क त्यो टिचरलाई चाहिँ नि साँच्चीकैमा प्रिन्सिपल अनि हेड टिचरले लाइक भन्नुपर्छ दिस इज द स्कुल्स रेगुलेसन्स अनि यो हो अनि यु क्यानट हिट द किड्स भनेर त्यस्तो चाहिँ देखाउनु पर्छ के अनि इफ त्यस्तो गर्यो भने
we will obviously fire you, we will suspend you, त्यस्तो भन्नुपर्छ। लाइक जुन कुरा स्टुडेन्टलाई लागू हुन्छ त्यो कुरा टिचरलाई पनि लागू हुनुपर्छ, आवश्यकता छ मेरो विचार। तर पहिला त टिचर्स अनि त्यसै त्यसै प्रिन्सिपलकै अगाडि राखेर हान्थ्यो, त्यति बेला त मतलबै भएन, बिकज इट वाज नर्मलाइज्ड। अहिले पो अनि त्यसपछि इन्टरनेटले गर्दाखेरि अनि एक्सपोज भयो, अनि त्यसपछि अहिले चाहिँ नि हल्का कभर अप गर्न खोज्छ त। अनि पहिला त इट वाज भेरी नर्मलाइज के, स्टुडेन्ट हिडिङ टिचर हिडिङ स्टुडेन्ट्स, इट वाज भेरी नर्मलाइज के। ट्रु ट्रु त्यसैले एउटा टिचरले गर्यो नि अर्को टिचरले गर्छ नि। ट्रु एउटाले गर्यो भने अर्कोले पनि गर्छ। ओके फाइन। त्यो त्यो पर्सपेक्टिभ पनि आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट होइन। कुनै बेला चाहिँ यदि धेरैजनाले गरिरहेछ भने आफूले मात्र नगर्दाखेरि चाहिँ आफू पनि यु माइट फिल लाइक होइन यो नट गुड इनफ अथवा यो नट पार्ट अफ द टिम भन्ने जस्तो फिलिङ पनि आउँछ होला। सो बट आइभ अल्सो सिन कि जस्तो भनौँ मेरो छोरा प्लिज सरी गो अन प्लिज। जस्तो अब मेरो छोराकै स्कुलमा पनि कतिपय प्यारेन्ट्सहरूले पनि आएर टिचरलाई भन्थ्यो कि जस्तो मेरो छोरालाई चाहिँ प्लिज पिटेर भए पनि तह लगाउनु, उसलाई डिसिप्लिनमा राख्नु, पिटेर केही फरक पर्दैन, होमवर्क एकदम धेरै दिनुहोस् होइन, मानेन भने पिटे पनि हुन्छ भन्ने किसिमको प्यारेन्ट्सहरू पनि मैले आफ्नै आँखाले पनि देखाएको छु। व्हाट डु यु से टु पेरेन्ट्स लाइक द्याट? अनि लाइक यु गिभ योर चिल्ड्रेन डिप्रेसन के, त्यस्तो पेरेन्ट्सले जसले आफ्नो चिल्ड्रेनलाई होइन जबरजस्ती होइन लाइक 8 आवर्स स्कुलमा छ होइन, दिनमा कतिवटा आवर्स हुन्छ, 24 आवर्स हुन्छ, 8 आवर्स स्कुलिङ छ, अनि त्यसपछि प्लस 5 आवर्स होमवर्क, अनि त्यो बच्चाले अनि रेस्ट कहिले पाउने, 8 आवर्स स्लिप, रेस्ट कहिले गर्ने, लाइक इन्जोय कहिले गर्ने, आफ्नो हबिजमा कहिले टाइम गर्ने, लाइक टिभी कति बजी हेर्ने, हल्का त फ्री टाइम त चाहियो नि त। बच्चा त अनि खालि किताबको अगाडि त पढेर बस्न सक्दैन त, दे निड सम फ्रिडम, दे निड टु प्ले, दे निड टु मेन्टली स्टिमुलेट। लाइक भन्छ नि लाइक भन्दाखेरि पढाइ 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 मात्र गरेर हुँदैन, दिमाग बोधो हुन्छ, किताबी किरा हुन्छ होइन। लाइक दे सुड हुन्छ नि लाइक एक्स्ट्रा करिकुलर एक्टिभिटिज इम्पोर्टेन्ट छ। लाइक ग्यालेक्सीमा एउटा प्लस पोइन्ट के थियो भन्दाखेरि होइन, दे युज टु बी अ लट अफ एक्स्ट्रा करिकुलर एक्टिभिटिज के, धेरै स्पोर्ट्स हुन्थ्यो, अनि प्लस अनि हाम्रो इन्स्ट्रुमेन्ट क्लास हुन्थ्यो, अनि त्यति बेला हामीले इन्स्ट्रुमेन्ट सिक्थ्यो। अनि म पहिला फ्लुटमा थिएँ, अनि पछि भायोलिनमा चेन्ज गरेँ, अनि त्यसपछि त्यस्तो इन्स्ट्रुमेन्टहरू सिक्दाखेरि अनि त्यसपछि हाम्रो हुन्छ नि लाइक बुक्स अनि त्यो कपिज अनि त्यसरी त्यस्तोबाट चाहिँ दिमाग हट्थ्यो, अनि वी युज टु बी इन आवर ओन वर्ल्ड लाइक लर्निङ न्यू स्किल्स, त्यस्तो खालको हुन्थ्यो नि। आई थिङ्क एक्स्ट्रा करिकुलम इज भेरी इम्पोर्टेन्ट एज मच एज लाइक एजुकेसन के। 50% एजुकेसन सिस्टम एजुकेसन एजुकेट गर्न ऊ भने होइन, बुक्स कपिज हो भने होइन, 50% मस्ट बी स्पोर्ट्स and instruments and singing, dancing, extracurricular activities हुनुपर्छ, because world is not made up of only engineers and doctors and just architects मात्र होइन नि त, there are a lot more than doctors and engineers, isn't that true? ट्रु like chef भयो, dancer भयो, actor भयो, artist ट्रु भयो, and this was exactly different, they're different fields के। like parents should not force the kid to like focus on one subject, math मा मात्र focus छैन, science मा मात्र focus छैन, like students should try their best होइन, try their best भन्दाखेरि जति आउँछ त्यति गर्ने होइन, like they should at least try to understand the subject, not to like खोज्ने होइन के, they should try to understand, they try to make them understand चाहिँ हो कि मेरो मेरो फिलोसफी त्यही हो, मेरो ओपिनियन चाहिँ त्यही हो। rather than go यो पढ यो पढ यो पढ भन्दाखेरि यो बुझिस् भन्नुपर्छ के, ओके यो पढ त्यस्तो खालको भनिरहनु भन्दा पनि यो चाहिँ छ। बुझ्नुपर्छ। इफ ओके बुझाउन सकेन भने गल्ती जस्तो लाग्छ मलाई। इफ बुझाउन सकिएन भने गल्ती जस्तो लाग्छ। ओके हाम्रो यहाँ चाहिँ राम शाहजी हुनुहुन्छ, उहाँको बिचमा सर पनि रहेछ। उहाँको क्वेसन चाहिँ हजुरको 2 वटा बेस्ट फ्रेन्डको नाम रे। आई डोन्ट नो इफ दिस क्वेसन इज समथिङ यु वान्ट टु एन्सर, अनि पास पनि भन्नुहुन्छ है। बट द्याट्स द क्वेसन अहिले एन्सर गर्न मन छ भने तिमीले चिना छौ भने पनि मेबी यु वान्ट टु एन्सर, अप टु यु। मेरो दुईटा बेस्ट फ्रेन्डको नाम राम शाह त चिन्दिनँ मैले, डु आई भन्दाखेरि पर्मिसन लिनुपर्छ मैले अहिले।
ठिक छ फेरि यो हजुर, दुईटा I'm conflict right now. दिउँ कि नदिउँ? उम्, होइन, I will ask वेट ओके भन्नु, म मेरो साथीलाई सोध्छु अनि मेरो हजुरको कमेन्टमा म रिप्लाई गर्छु नि ल। मेरो नाइसली साथीलाई सेड सोध्छु अनि त्यसपछि अनि रिप्लाई गर्छु मेरो साथीको नाम। ट्रु ट्रु किनभने दे अल्सो म्याटर्स कि मेरो हुँदैन त्यस। अँ ट्रु ट्रु सो अघि तिमीले भनिरहेकै जस्तो एन्सरको पनि फलोअपमा चाहिँ देयर इज दिस रियली पपुलर टेड टक के रियली पपुलर भनेर चाहिँ वान अफ द मोस्ट पपुलर टेड टक छ होइन, इट्स अन एजुकेसन। अनि उसले चाहिँ के भन्छ भन्दाखेरि अहिले हाम्रो मोडर्न डे एजुकेसन भनेर चाहिँ इट ओन्ली वर्क्स सोल्जरभन्दा माथि कि, सो जस्ट यो हेड होइन, यो ब्रेन र यस यस त्यो खालको इन्टेलिजेन्समा मात्र काम गर्छ। अनि दे डोन्ट वर्क अन इमोसनल इन्टेलिजेन्स, दे डोन्ट वर्क अन अर्को आर्ट फर्म्सहरू कि जस्तो एनी आर्ट होइन, डान्सिङ सिङ्गिङ अनि अरू पेन्टिङ होला होइन, अनि पटरी होला, जेसुकै होस् होइन, सोल्जरभन्दा मुनि चाहिँ वी थिङ्क इट्स नट द्याट इम्पोर्टेन्ट। ओके, अब यो तिमीले भन्दा भन्दै चाहिँ डु अघि भनि पनि रहेको थियो अब हाम्रो एउटा लाइफ छ होइन, वी प्रोबेबली लिभ टु बी 50 60 70 80 इफ वेयर लकी होइन, इफ वेयर नट लकी त्यति पनि बाँचिन्छ बाँच्दैन होइन। सो यो 8 घन्टा चाहिँ स्कुलमा स्पेन्ड गर्ने 20 वर्ष 25 वर्षको लागि अनि होमवर्क गर ऊ गर, डु यु थिङ्क स्कुल इज वर्थ इट? एजुकेसन इज वर्थ इट, आई डोन्ट नो स्कुल इज वर्थ। एजुकेसन चाहिँ नि हो सबैले लाइक दे सुड बी एबल टु रिड राइट लर्न डु बेसिक म्याथ चाहिँ नि सबैलाई गर्नुपर्छ होइन। त्योभन्दा फर्दर भन्दाखेरि त्योभन्दा बेसीको मेन्टल प्रेसर चाहिँ नि आई डु नट थिङ्क इट्स वर्थ इट। त्योभन्दा होम स्कुलिङै गरेको ठिक जस्तो लाग्छ इफ दे क्यान अफोर्ड इट होइन। होम स्कुलिङै गरेको जस्तो ठिक लाग्छ। तर फेरि स्कुल प्रोभाइड्स एन इन्भाइरोमेन्ट फर टु मिट न्यू पिपल, टु मेक न्यू फ्रेन्ड्स होइन। फेरि आइएम लिटल कन्फ्लिक्टेड के त्यो एरियामा पनि। तर त्यो कुरा भन्दाखेरि लाइक स्टुडेन्ट्स देम सेल्फ सुड नट चेन्ज बट एज अ होल एजुकेसन सिस्टम सुड चेन्ज के विषयमा चाहिँ नि। फेरि नेपालको मात्र एजुकेसन सिस्टम चेन्ज गर्न न भन्दाखेरि गर्ने भए त हुन्थ्यो होइन। होल वर्ल्डकै एजुकेसन सिस्टम यस्तो छ होइन। अब कसरी चेन्ज, अब रुटदेखि नै अब चेन्ज गर्नुपर्छ नि त। नि त्यस्तो हो, मैले एकजनाले भनेर हुँदैन। लाइक मेन्टल प्रेसर टु स्टुडेन्ट्स होल वर्ल्ड वाइडभरि छ जस्तो लाग्छ मलाई। अनि मेन कज अफ डिप्रेसन त्यसपछि सेल्फ एक्सेप्टेन्स अनि आफूलाई हुन्छ नि डम के भन्छ त्यसलाई, अलिकति होच्याउने आफूले आफूलाई लाइक हुन्छ नि स्याड फिल गर्ने त्यो हो कि मेन्टल प्रेसर। ओके नाइस। सो हामी तिमी एकजनाले मात्र गरेर हुँदैन भनिरहेछौ, तर अभियसली होइन वन्स वी स्टार्ट टकिङ अबाउट दिस यसले अलिकति बल रोलिङ पनि गर्छ होला। यस यस स्कुलमा त्यसो भए यु टक्ड अबाउट के अरे भनौँ न सेल्फ एक्सेप्टेन्सको पनि कुरा गरेर चाहिँ, सो स्कुलमा चाहिँ डु यु थिङ्क यो भनौँ न इमोसनल इन्टेलिजेन्सको, इमोसन म्यानेजमेन्टको र यो भनौँ न हाउ टु एक्सेप्ट युर सेल्फ, सेल्फ एक्सेप्टेन्स, सेल्फ लभ, यो यो टपिकहरूमा हामीले यङ एजबाटै पढाएर वी निड टु प्रिपेयर देम इमोसनली जस्तो लाग्छ। प्रिपेयर द इमोसनली पनि वातावरण चाहिँ नि कस्तो थियो भन्दाखेरि दे युज टु एक्सेप्ट मी एज ए गुफ बल होइन। लकी किड खालको थिएँ कि आउटर सोसाइटीले पनि त्यस्तो बनाएको जस्तो लाग्छ कि। बिकज भन्दाखेरि मलाई त्यति साह्रो प्रेसर थिएन बच्चा बेलामा, त्यति साह्रो नर्भस थिएन म बच्चा बेलामा। अनि त्यसै हल्का मलाई सोसाइटीले पनि इन्फ्लुएन्स गरेको जस्तो लाग्छ। टु चाइल्डलाई प्रिपेयर त गर्नुपर्छ होइन, तर एजुकेसन सिस्टममा होइन कि इन्भाइरोमेन्टली नै होइन। चिल्ड्रनलाई चाहिँ नि इफ त्यस्तो वे ग्रो अप गर्न सक्यो, इफ त्यो बच्चाले नै होइन लाइक यो पढ सिधै क्वेसन्सको एन्सर नदिएर होइन, टु मेक देम फाइन्ड आउट द एन्सर देम सेल्फ के होइन। यो क्वेसनको एन्सर आफै खोजेर देखा होइन। इफ दे आर इन्ट्रेस्टेड सबैले गर्छ कि उनीहरूले यस्तो कुरा होइन। त्यसरी अनि त्यसपछि पेरेन्ट्स देम सेल्फ सुड अल्सो बी एक्सेप्टिङ अफ द किड्स के।
आफ्नो चाइल्डलाई आफै एक्सेप्ट गर्नु पऱ्यो क्या। मेरो छोरा यस्तै छ, ठिकै छ, इम्प्रुभ हुँदै जान्छ लाइफमा, अहिले केही पनि छैन, लेट्स सपोर्ट हिम जस्तो खालको हुनुपर्छ, रादर देन प्रेसरिङ हिम के। स्कुल इन्भाइरोमेन्टले पनि एक्सेप्टिङ अफ द स्टुडेन्ट के होइन, यसले यति गरेछ, यसले किन यति मार्क्स लिएर आयो, हाम्रो के गल्ती छ, किन यसले के बुझेन, अनि त्यसै यस्तो कसरी इम्प्रुभ गर्न सक्छ भनेर त्यस्तो हेर्नुपर्छ नि त। त्यसपछि इज ही बोर्ड भन्दाखेरि फेरि चाइल्डको, आई डोन्ट थिङ्क चाइल्ड आर अल डम के भन्दाखेरि, लाइक स्टुडेन्ट लाइक भन्छ नि पढेन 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 भन्छ नि होइन। म पनि पढ्दैन थिएँ बच्चा बेलामा, वाइ बिकज आई वाज जस्ट बोर्ड। I was bored of letters and numbers and stuff. I was interested in stories and drawing myself. होइन, मलाई घरमा त्यति साह्रो प्रेसराइज पनि गर्दैन थियो होइन, गर्न त गर्थ्यो, पढ भनेर गर्थ्यो लाइक, तर अरूहरूको पेरेन्ट्स जस्तो नि गर्दैन थियो नि त। मेरो छोरालाई पिटेर पनि पढा, मेरो छोरीलाई पिटेर पनि पढा त अभियस मेरो पेरेन्ट्सले त्यस्तो कहिले पनि गरेन। द्याट्स वाइ अलट के अरूहरूको हिसाबमा चाहिँ नि आई एम मोर त्यो अनुसार चाहिँ नि स्कुल दियो तर थ्याङ्कफुली मेरो पेरेन्ट्स चाहिँ त्यस्तो थिएन, लाइक एकदमै प्रेसराइज थिएन, त्यसरी आइ एम थ्याङ्कफुल फर द्याट मेरो हिसाबमा चाहिँ नि। ओके, थ्याङ्कफुली मेरो प्यारेन्ट्स चाहिँ त्यस्तो थिएन। अनि मेरो हिसाबमा चाहिँ भने चाहिँ कस्तो खालको हिसाब गरिरहेको छौ तिमीले? म हिसाबमा अलिकति स्लो नै छु, मेरो ओपिनियनमा चाहिँ नि भनेको के। मलाई अघि त मेरो लागिरहेको थियो कि विचारमा यो चाहिँ नि होइन, स्टुडेन्ट अब लाइक बच्चालाई चाहिँ मेरो मेरो बच्चा मेरो सपोज मेरो किड भयो होइन, मेरो किडलाई चाहिँ अँ, नि इन्भाइरोमेन्ट भन्दाखेरि म चाहिँ नि प्रेसर छैन, लाइक स्कुलबाट भयो छैन, म स्कुललाई पनि लाइक हुन्छ नि थर्काउँछु होला नि त, इफ दे ट्राई टु प्रेसर माई किड होइन। आई विल ट्राई टु चेन्ज इट, आई विल अभियसली ट्राई टु चेन्ज कि कस्तो कस्तो हुन्छ भनेर होइन, आई विल ट्राई टु चेन्ज इट अँ, होइन। तर म घरमा चाहिँ प्रेसर दिन खोज्दिनँ कि दे आर गेटिङ इनफ इन्सल्ट्स एन्ड प्रेसर त्यति त छ कि बाहिर आउट इन्भाइरोमेन्टबाट छ होइन, तर घरबाट पनि हुनु भएन चाहिँ नि, मेरो चाहिँ नि हो कि कम गराउन स्ट्रेस लेभलहरू चाहिँ कम गराउन चाहिँ नि लाग्छ मलाई, घरबाटै आउनुपर्छ, त्यसपछि अलिअलि अलिअलि गर्दै गर्दै चेन्ज हुन्छ वर्ल्ड मेरो ट्रु, हिसाबमा। ट्रु, ट्रु। सो म चाहिँ घरमा चाहिँ त्यति प्रेसर दिन चाहदिनँ भनेर भने होइन। सो नाइसली सेड। मैले चाहिँ त्यो हिसाबको कुरा गरेर चाहिँ तिमीले अघि भनेको थियौ नि त, यु आर नट द्याट इन्ट्रेस्टेड ओर नट द्याट ग्रेट इन म्याथ्स, अनि तिम्रो यो हिसाब चाहिँ मिलिरहेछ कि छैन मात्र चेक गर्न खोजेको। सो मैले चाहिँ भनौँ न, हामी सबैजना चाहिँ वी अल अलवेज गेट दिस, अलवेज होइन कि अल अफ अस गेट दिस फिलिङ समटाइम्स द्याट वेयर नट इनफ होइन, हामी वेयर नट गुड इनफ। वी फिल लाइक हामी विभ डिसपोइन्टेड आवर फ्यामिली, अथवा हामी विभ डिसपोइन्टेड आवर सोसाइटी भन्ने किसिमको फिलिङ्सहरू आउँछ होइन। अनि मेबी आम नट गुड इनफ भन्ने खालको फिलिङ्स आउनु पनि नर्मल हो। सो एभ्री वान गोज थ्रु द्याट होइन। तर यो फिलिङबाट चाहिँ we all have our own strategy of getting out of this spiral भनौँ न होइन। So what is your strategy जब चाहिँ you get these kind of feelings, what do you do to get out of it? Want to get out of this, I will always think myself that I am not good enough के होइन, I will never राम्रो छुइनँ, म सधैँ सोध्छु म राम्रो छुइनँ, म राम्रो छुइनँ भनेर सोध्छु। वाइ बिकज आई वान्ट टु इम्प्रुभ माइसेल्फ। तर जब मैले त्यो लेभल अफ सेटिस्फ्याक्सन रिच गर्छु नि, आई एम गुड इनफ भनेर होइन, आई विल नेभर इम्प्रुभ फ्रम द्याट के। You get me? I will never improve from that. If I reach my level of satisfaction now भनेर सोचेँ भने मैले यति मात्र गर्न सक्छु भन्दाखेरि मेरो क्यापेसिटी मेरो लिमिट त्यति नै हो। मेरो लिमिट नै त्यति हो, आई क्यान नट डु मच। आई विल अलवेज थिङ्क द्याट आई एम not good enough, so I strive to be better human being, better financially, socially, environmentally, म आफूले आफूले बेटर गर्न सक्छु। त्यसैले I don't think I want to get out of that loop. I do not think I want to get out
लाइक आइएम नट गुड इनफ भन्दाखेरि म त्यो साइकलबाट म छुट्न चाहदिनँ बिकज आई विल अलवेज ट्राई टु कन्सटेन्टली इम्प्रुभ माइसेल्फ. थ्याङ्क यू. ओके, त्यसले चाहिँ इट किप्स मेकिङ यु बेटर किनभने के अरे कम्प्लेसेन्सी आउँदैन. यु अलवेज थिङ्क द्याट अब यस द्याट्स इम्प्रुभ गरिरहनुपर्छ भनेर. ओके, नाइस, नाइस. तर कहिलेकाहीँ चाहिँ आइम नट गुड इनफले चाहिँ के गर्छ यस भन्दाखेरि यु हेभ अ च्यालेन्ज इन फ्रन्ट अफ यु अनि यो च्यालेन्ज चाहिँ आइम नट गुड इनफ, म यो गर्न सक्दिनँ होला भने यु डोन्ट इभन ट्राई नि त, यस होइन? आइएम त्यस्तो नट सिचुएसन सेटिस्फाइड विथ माइसेल्फ. तर यो च्यालेन्ज अभोइड गर्ने बेलामा त आइम नट अनि गुड इनफ भन्ने. है सरी. अपोजिट छ. मैले गर्न सक्दिनँ भने मलाई त्यो गर्नु मन लाग्छ कि इफ मैले गर्न सक्छु भने किन गर्नु पर्यो र लाग्छ मलाई. ओके, म यस. गर्न सक्छु भन्यो भने झन् किन किन गरिरहनु पर्यो र? केही देखाउन गरेर केही पनि अचिभ हुँदैन. फाइन. अँ नाइसली सेड. नाइसली सेड. Discrimination, what does that mean for you? डिस्क्रिमिनेसन अरूलाई हेला गर्ने. सरी त्यो सिम्पल होइन तर अरूलाई हेला गर्ने भनेको डिस्क्रिमिनेसन हो. म त सबैलाई आफ्नो इक्वलसम्म ठान्छु, आफ्नो इक्वल ठान्छु होइन धेरै जस्तो मान्छेलाई होइन. डिस्क्रिमिनेसन आई थिङ्क Hmm. द्याट्स अ ब्याड वर्ड त भन्नै मिल्दैन बिकज इट्स अ वर्ड. आफूले अब आफूभन्दा अलिक कम त मान्छे त हुँदैन बिकज एभ्रिबडी इज इक्वल. तर आफ्नो इक्वललाई पनि अब हेला गर्न थाल्यो, नट ट्रिटिङ देम एज एन इक्वल भन्दाखेरि द्याट इज कल इन डिस्क्रिमिनेसन. Have I faced it? I don't think so. Have I done it? No. ओके. तपाईँले नाइस अरू नि. पनि क्वेसन्स दिनुभयो कि त्यसमै? 2 टा क्वेसन. जिस्का मात्रै आज्ञा. फाइन. सो तिमीले भने कि यु अलवेज ट्रिट एभ्री एल्स एज यो इक्वल एज वेल, होइन? अनि यो इक्वल भने चाहिँ के हो? कसरी, हाउ डु यु नो तिमीले अरूलाई ट्रिट जे गरिरहेको छौ त्यो इक्वल हो होइन भन्ने चाहिँ के बेन्चमार्क छ? इज देयर एनिथिङ के भनौँ न, यो 1-2 वटा कुरा गर्यो भने चाहिँ मैले यसरी अरूलाई ट्रिट गर्यो भने चाहिँ आइएम ट्रिटिङ देम इक्वली भन्ने केही छ क्राइटेरिया तिम्रो? म त्यस्तो कहिले पनि सोच्दिनँ. लाइक हाउ आई ट्रिट माई फ्रेन्ड्स होइन. आई ट्रिट एभ्रीबडी लाइक द्याट होइन. म सबजनाले इक्वली ट्रिट गर्छु जस्तो लाग्छ मलाई होइन. अब उनीहरूको पर्सिभमा उनीहरूले कसरी हेर्छ, अब मैले कस्तो कस्तो ट्रिट गर्छु भनेर अब उनीहरूकै उसमा हुन्छ होइन. भ्यू अफ पोइन्टमा हुँदैन, पोइन्ट अफ भ्यूमा हुन्छ होइन. अब मलाई त लाग्दैन, मेरो क्राइटेरिया पनि छैन, मेरो बााउन्ड्री छैन होइन. आई जस्ट ट्रिट देम एज आई ट्रिट माइसेल्फ. आई ट्रिट देम विथ रेस्पेक्ट. आई ट्रिट माइसेल्फ विथ रेस्पेक्ट. I think that's it. I think my answer is quite simple. I do not think it's satisfying for you होइन. तर I think that's it. मेरो क्राइटेरिया यो हो, मेरो यो हो भनेर चाहिँ नि मैले कहिले पनि त्यस्तो पिन पोइन्ट चाहिँ गरेको छैन. ओके, मैले कहिले पनि पिन पोइन्ट गरेको छैन र विच इज फाइन. मेरो त्यस्तो केही पनि असम्पसन छैन. मेरो आइ एम नट एक्सपेक्टिङ एनी पर्टिकुलर एन्सर फ्रम यु है. आइम जस्ट एक्सप्लोरिङ. सो आइम सेटिस्फाइड विथ वाट एभर एन्सर यु गिभ मी. ओके, 3 थिङ्स द्याट यु आर प्राउड अफ लाइफमा. I'm proud of existing on this planet Earth. Second, I view myself as a nice, good enough human being. The third thing, I'm mindful of things like around me, around people. These are the three things. I know it's vague, but these are the things that I'm grateful for. ओके, आम माइन्डफुल अफ थिङ्स भन्यो होइन, थिङ्स अराउन्ड मी, पिपल अराउन्ड मी भन्यो अनि वाट डज द्याट मिन? वाट डज बिङ माइन्डफुल टु थिङ्स? Mindful around things, people भन्दाखेरि I tried not to
भन्दाखेरि आई हेभ अ कन्डिसन त भन्न मिलेन होइन माउथमा जे पाएँ त्यही बोल्छु कहिले कहिले भन्न I'm more टाइम सेङ ट्राइङ नट टु हर्ट अदर्स पिपल्स फिलिङ्स होइन म जोकको विषयमा पनि अनि कहिलेकाहीँ जे पाइ त्यही बोल्न सक्छु होइन आजकल चाहिँ नि हल्का आइएम ट्राइङ टु कन्ट्रोल माइसेल्फ बट अल्सो आई विल लेट माई ओपिनियन्स आउट टु लेट हुन्छ नि त्यस्तो माइन्डफुल लाइक माइन्डफुल त जेमा पनि हुनसक्छ लाइक माइन्डफुल कन्जम्सन लाइक एक्सेसिभ थिङ्स नकिन्ने मिनिमलिस्टिक माइन्डफुल कन्ज्युमरिजम लाइक बाइङ लेस युजिङ मोर रियुजिङ त्यस्तो खालको चाहिँ माइन्डफुलनेस चाहिँ नि Okay, thank you. एकदम गजबको क्लारिफिकेसन थियो. सो you're trying to buy less, अलि कम रिसोर्सेसहरू युज गर्ने अनि nice. Okay, awesome. How होइन, what's the worst joke you've heard? एकदमै नराम्रो जोक. जोक आई डोन्ट नो आई डोन्ट नो यसरी मैले सामाजिक शिक्षामा चाहिँ नि एउटा चुट्किला लेख भनेर आएको थियो क्वेसन होइन अनि त्यति बेला म 6 क्लासमा थिएँ अनि त्यसपछि त्यति बेला मैले एउटा एकदमै छेउलाग्दो जोक लेखेको थिएँ अनि के जोक लेखेको भन्दाखेरि एउटा चुट्किला लेख भनेर आएको थियो होइन अनि त्यति बेला मैले के अरे कति बजे दाइ भनेर एकजनाले पहिलो पर्सनले सोध्यो होइन अनि सेकेन्ड पर्सनले आफ्नो हातमा हेऱ्यो तर हातमा घडी थिएन अनि त्यसपछि हेऱ्यो एकछिनको लागि हेऱ्यो अनि छाला बजेर भुत्ला मिनेट गयो दाइ भनेर चाहिँ लेखेको थिएँ आई थिङ्क द्याट इज द मोस्ट हुन्छ नि वर्स्ट जोक अफ अल टाइम यो टपमै आउँछ होला वर्स्ट जोक. नाइस. Awesome, awesome. मैले I wasn't expecting such a nice joke. But I'm really happy that I asked that question. Awesome. How do you deal with failures? लाइटन अफ द मुड हल्का Absolutely. How do you deal with I your don't think I failures? failed or succeeded in my life है अहिलेसम्म I don't think I failed or succeeded in my life के अब मैले कसैले के अरे जवाफ दिन सक्दैन मेरो फेलियर के हो मलाई अहिलेसम्म थाहा छैन वाट आर माई सक्सेसन्स अहिलेसम्म थाहा छैन बिकज एभ्री प्लेन फर मी के हुन्छ नि Okay. फेलियर के हो वाट इज अ फेलियर आइम जस्ट 22 वाट इज अ फेलियर मलाई याद चाहिँ नि आउँछ भन्दाखेरि युज आर्टिस्ट भिन्सेन्ट भ्यान गोग Uh, हजुरलाई थाहा नै होला फेमस हजुर. पेन्टिङ सनफ्लावर है and he failed a lot in his life के like 30s भन्दाखेरि he was a preacher के होइन he failed in that ऊ बेल्जियममा गएर try to preach त्यहाँदेखि त्यो के भन्छ रिलिजन चाहिँ नि त्यो एक्सप्रेस गर्न खोज्यो तर everybody laughed at him होइन he tried to हुन्छ नि achieve his goal as a teacher तर पनि he did not succeed लास्टमा चाहिँ 30 year old हुँदाखेरि he first painted his painting होइन at 30 year old तर पनि it was not successful in his life के sorry supported by his brother होइन थियो भ्यान गफले चाहिँ उसलाई सपोर्ट गर्यो ऊ he was very poor miserable failure in love life failure in except for painting if he lived long enough he would have been rich होइन सक्सेसफुल हुन्थ्यो होला Mm, तर but he died young suicide साँच्चीकैमा अनि त्यसपछि आई mm. थिङ्क त्यस्तो ट्यालेन्टेड पर्सन त फेलियर हुन सक्यो होइन हाउ क्यान आई कन्सिडर माइसेल्फ अ फेलियर जब कि मैले केही मेरो करियरमा केही सुरु नै गरेको छैन के जब कि मैले केही ट्राई नै गरेको छैन जब कि मेरो एउटा जब पनि छैन सक्सेस मैले केही अचिभ पनि गरेको छैन मैले केही फेल पनि गरेको छैन त्यसैले म मिडल ग्राउन्डमा छु कि अहिले द्याट इज माई एन्सर Okay. त्यसैले म मिडल ग्राउन्डमा छु अहिले भने that is your answer and that's fine. Absolutely fine. Um, if you could
टाइम ट्राभल के होइन आज्ञा चाहिँ टाइम ट्राभल गर्न सक्छ अरे अनि यु कुड ट्राभल ब्याक टु वेन यु वर 12 इयर्स ओल्ड आजभन्दा 10 वर्ष अगाडि अनि यु ट्राभल ब्याक टु वेन आज्ञा वाज 12 इयर्स ओल्ड अनि अहिलेको आज्ञाले 12 वर्षको आज्ञालाई Mm-hmm. लाइफको बारेमा एउटा सजेसन दिनु पर्यो भने what would that suggestion be? Ma, मेरो 12 वर्षलाई keep doing you girl, you go for it, you can do it मात्र भन्थे. Try to encourage her, try to sleep on, like हुन्छ नि 500 रुपियाँ गोजीमा हालिदिन्थ्यो होला. That's it, you are settled. Encourage, किनभने if मैले if आफ्नो लाइफ रिलिभ सक्यो होला होइन तर I would have made no choices के त्यही हुन्थ्यो त्यसैले yeah, I would just encourage my don't be disappointed. Life disappoints you. It's okay. You get happy times, bad times. It's a middle ground. You never life is not about happy endings. You have good times and bad times. Okay. I think that's it. त्यही कुरामा इन्करेज गर्थ्यो होला. Okay, त्यही कुरामा इन्करेज गर्थ्यो होला नाइस सजेसन होइन लाइफ इज नट अबाउट ह्याप्पी एन्डिङ्स यु हेभ गुड टाइम्स ब्याड टाइम्स नाइस नाइस अब हामी चाहिँ अलमोस्ट एट दि एन्ड अफ द सेसन होइन आई विल आस्क यु 3 क्वेसन्स यो 3 क्वेसन्स चाहिँ देयर जस्ट 3 क्वेसन्स त्यस्तो के पनि स्पेसल छैन यसको होइन what do you think are some of your strongest self belief के अब जस्तो म चाहिँ आई नेभर गिभ अप भन्ने खालको केही बिलिफ होला अथवा मैले केही स्टार्ट गरेँ भने कम्प्लिट गर्छु भन्ने खालको बिलिफ हो सो वाट आर सम अफ your strongest self beliefs Sorry, clearly and I what are you missed question. okay what are 3 of your strongest self beliefs Sorry. self belief Belief system. I don't know what are my three most belief. Like I will take an answer from your question and पहिलाकै. Try to treat everybody equally. Try to be more productive. Try to do best as I can. आफ्नो पढाइमा फोकस गर्ने हल्का if interested होइन. Try to do what you're interested in. okay Be a mindful try to consumerist. That is more than three होइन तर these are my three beliefs. okay Three त भन्नै nice मिलेन तर more than three beliefs. Sorry. मेरो हिसाबमा भन न नि एन्डमा ठिक छ आई आस्क फर 3 एन्ड यु गेभ मी मोर देन 3 आइ एम ओन्ली ह्याप्पी अबाउट दिस नि किनभने यु स्टार्टेड विथ आई डोन्ट नो बाट स्टार्ट गराएको थियो सो आम एब्सोल्युटली ह्याप्पी विथ द्याट वाट डज मनी मिन फर यु Money. World runs around money. World पाउँछ money gives you happiness even though money does not buy you happiness. तर money does buy you happiness because moneyले गर्दाखेरि हो. Money, with money that I can afford this laptop to talk with you. With money I can afford internet supplies of learning materials. I think money is important. को लागि इम्पोर्टेन्ट हो. इभन पहिलाको जमाना बार्टर सिस्टम चल्थ्यो अनि क्यापिटलिजमले मनी लिएर आयो. Right now whole world runs on money. त्यसैले I think money is very important. ओके त्यसैले मनी इज भेरी इम्पोर्टेन्ट भने तर भनौँ न इफ यु ह्याड टु ऱ्याङ्क money in top 1 from number 1 to 10 मा होइन अनि you don't have to tell me all the Top important top rankings तर one. Top 1 one. मा ओके 1 ओके मैले क्वेसन कम्प्लिट पनि गर्नु परेन सो आई नो फाइन एब्सोल्युटली फाइन ओके सो मनी इज भेरी इम्पोर्टेन्ट यसले नै it buys you happiness to a certain extent. I think Yes. हामीलाई जे गर्नलाई पनि पैसा चाहिन्छ नि त होइन राइट सो Yes. लास्ट क्वेसन Yes. यो चाहिँ सायद अहिलेसम्मको
सबभन्दा इन्टेलेक्चुअल क्वेसन हुन्छ होला, भेरी हार्ड टु एन्सर होइन। I आज्ञाले चाहिँ people सरी who say na, people who say money doesn't matter. Yeah, I think people who say money doesn't matter, na. I think they're hypocrites. Ke? To be honest, na. Me being most honest myself, na. I think matters most for everything, na. And people who say money doesn't matter, money doesn't buy you happiness, na. They are the biggest hypocrites. Do not trust them. मेरो ओपिनियनमा चाहिँ नि I don't टु trust नट people ट्रस्ट। like that. Money doesn't buy anything भन्दाखेरि चाहिँ नि I do not trust people like that. ओके फाइन, एउटा वार्निङको लेभलै आयो नि त, अनि डु नट ट्रस्ट देम भनेर एउटा इन्स्ट्रक्सन सुद्धा आयो, विच इज फाइन यो पर्सपेक्टिभ। Yes. अनि म चाहिँ यसमा कहीँ पनि केही पनि जज गर्दिनँ। मैले चाहिँ त्यो लास्ट मोस्ट इम्पोर्टेन्ट क्वेसन भनिरहेको थिएँ नि त। So, Agya, if you were invisible for 1 week, what would you do? Mhm. If I were invisible for 1 week, I think I would just stay in my home and do what I do. त्यही गर्थेँ होला म के गर्थेँ इन्भिजिबल हुँदाखेरि I don't know. I should have thought about this before है मलाई चाहिँ यो अहिलेसम्म यो क्वेसन यो एब्स्ट्राक्ट क्वेसनको चाहिँ नि अहिलेसम्म एन्सर खोजेको छैन होइन इफ आई वर इन्भिजिबल आई थिङ्क आई वुड प्राङ्क पिपल साँच्ची काम भन्दाखेरि मेक देम ट्रिप होइन बाटोमा हिँडिरहेको बेला साइड मेक देम ट्रिप फ्रेङ्क हो क्या Nice. कहाँबाट आयो यो भन्छ नि True, true. कसैले Um, भूत छ कि क्या हो भन्छ नि लाइक पिपल हु nice. डिजर्भ है पिपल हु आर बिङ जर्क्स लाइक त्यस्तो गर्थ्यो होला कि ट्रु। अहिले भर्खर तिमीले भन्दा भन्दै अब त्यो कहिलेकाहीँ तर्साइरहेको हुन्छ नि त हाम्रो घरमा होइन, अनि यो पक्कै पनि यो इन्भिजिबल मान्छेहरूले चाहिँ के गरेर होला कि, मेरो प्रोबब्ली त फ्र्याङ्किङ मी। छैन ओके, यो um, एउटा अर्को पनि क्वेसन जाओस् है, किन नभन्ने, राइट? ठिक छ, एन्सर आएन त्यसो भए नजाओस्, डन। सो थ्याङ्क यू सो No, मच no, no. आज्ञा। I want to give answer. ल आफ्नो आफ्नो हिसाबमा दिनु है त एन्सर। युथ लिडरसिप लास्ट र एकदमै अन्तिम क्वेसन। युथ लिडरसिप, जसले पनि युथ लिडरसिपको कुरा गरिरहेको छ, नेपालको भविष्य नै युथ लिडरसिप चेन्ज भयो भने चाहिँ नेपाल कम्प्लिटली ट्रान्सफर्म हुन्छ, इल बिकम एन अमेजिङ कन्ट्री भन्ने पनि कुरा आइरहेछ होइन। युथ लिडरसिप अथवा यङ्गर गभर्मेन्ट भन्ने कुरा आइरहेछ नि त, अनि कतिको होप छ डु यु हेभ अन अन यङ पिपल अनि यङ लिडर्सहरूमा, द्याट दे विल कम एन्ड डु समथिङ ग्रेट फर दिस कन्ट्री भन्ने चाहिँ वाट डु यु थिङ्क, अनि वाट वुड युर ओपिनियन बी अन दिस तिम्रो हिसाबमा? मेरो एन्सर चाहिँ नि हल्का कन्ट्रोभर्सियल छ होइन बट लेट मी एक्सप्रेस माइसेल्फ होइन आई डु नट थिङ्क होइन जमानामा वी निड एनी काइन्ड अफ लिडर्स भनौँ सबै ऊ भनौँ वी डु नट थिङ्क आई डु नट थिङ्क वी निड एनी काइन्ड अफ लिडर्स के किनभने इफ बच्चाहरूलाई होइन लाइक बच्चैदेखि हुर्कायो ऊ गर्यो लाइक गिभ देम गुड मोरल्स गुड प्रिन्सिपलसँग ऊ गर्यो लाइक नट टिचिङ स्टिल एन्ड स्टफ एन्ड लाइक द्याट होइन त्यस्तो प्रेसराइज गऱ्यो होइन लाइक मेन्टल डिप्रेसन छैन सोसाइटीमा त्यस्तो छैन त्यस्तो सक्छ विदाउट ए लिडर वे पिपल लिभ हार्मोनियसली कि अमङ देम सेल्फ के आई थिङ्क द्याट इज पोसिबल के आई नो माई आइडिया इज फार फेच्ड धेरै फ्युचरको कुरा हो होइन यो तर आई थिङ्क माई आइडिया माई आइडिया त भन्ने मिल्दैन आई टुक दिस आइडिया फ्रम समन एल्स होइन के भन्छ आई थिङ्क इफ होइन बच्चाहरूलाई होइन लाइक राम्रोसँग हुर्कायो ऊ गर्यो लाइक पेरेन्ट्स अनि सोसाइटी एन्ड इन्भाइरोमेन्टले नै राम्रो गर्यो भने अनि आफ्नो ठाउँमा सबैजना आफ्नो रोल प्ले गर्यो भने होइन होइन लिडर्स अर रुल्स अर रेगुलेसन्स होइन इन कन्ट्री नै भनेन भने होइन
कन्ट्री नै भने एज अ होल वर्ल्ड ग्लोबली नै त्यस्तो गर्यो भने होइन, एन्ड क्राइम रेट्स पनि एकदमै लो हुन्छ। अभियस कुरा हो, सबैजना राम्रो मान्छे भएपछि क्राइम रेट्स अभियसली लो जान्छ। सबैले इक्वली ट्रिट गरेर सबैलाई इक्वली इन फाइनेन्सियली सबै इक्वल नै छ भने होइन, आई थिङ्क पिपल वुड बी मोर हार्मोनियसली अमङ देमसेल्फ होइन, त्यसैले लिडर पनि चाहिँदैन। आई थिङ्क world does not need a leader, but they themselves, the people themselves in the world need to be good people and be good to other people to make them better people, so everybody can live harmoniously. मेरो अनुसार चाहिँ नि हो, अलिकति ठुलो सुपरभिजनको कुरा चाहिन्छ, कहिलेकाहीँ चाहिन्छ। लाइफ लाइफमा people matter के, more than a one leader होइन, people themselves are the future themselves के। एकजना मान्छेले फ्युचर बनाउने होइन, एकजना मान्छेले हाम्रो देशको फ्युचर बनाउने होइन, जनताले नै होल के भन्छ हाम्रो देशको फ्युचर बनाउने। इट डज नट डिपेन्ड अन द लिडर, इट डिपेन्ड्स अन द सिटिजन देमसेल्फ, इज माई एन्सर। ओके, एकजना मान्छेले फ्युचर बनाउने होइन, एकदमै इन्ट्रेस्टिङ कन्सेप्ट लाग्यो मलाई। मलाई थाहा छैन इफ आई अग्री विथ यु अर नट, तर समथिङ आई वुड लाइक टु थिङ्क अबाउट। सो लिडर्सहरूको चाहिँ खासै त्यति जरुरी छैन। बाउ आमाले अथवा फ्यामिलीले, सोसाइटीले राम्रो भनौँ न युथ प्रड्युस गर्यो भने, अथवा राम्रो आफ्नो बच्चालाई राम्रोसँग हुर्कायो ओर्यो भने, राम्रो भ्याल्युजहरू दियो भने, इफ दे आर गुड पिपल, वी डोन्ट एक्चुली निड लिडर्स भनेको। सो या, द्याट्स एन भेरी इन्ट्रेस्टिङ थट। म चाहिँ आई वुड थिङ्क अबाउट दिस डेफिनेटली। अनि भेरी नाइस थिङ टु एन्ड अन के। आइम रियली ह्याप्पी यो लास्टको मेरो थट भनेर। त्यो मेरो थट होइन, त्यो मेरो फाइन, यो तिम्रो can I say थट होइन। something? नै भन्न पाउँछु? पाउँदैन, सरी, मेरो प्लिज थट होइन प्लिज। होइन, यो चाहिँ नि मेरो ब्रदरले होइन प्लिज प्लिज होइन होइन, मेरो ब्रदरले रेकमेन्ड गरेको होइन यो, त्यो पर्सपेक्ट भन्ने होइन। अनि आई युज टु वाच हिम होइन, डकुमेन्ट्रिजहरू हेर्थेँ होइन, अनि यो उसको थट हो, उसको आइडिया हो होइन, विच आई एम इम्प्लाइङ अन माइ सेल्फ के। आई थिङ्क आई निड टु क्रेडिट हिम फर द्याट। ज्याक फ्रेस्को इज द पर्सन हु आई एम टकिङ अबाउट के, त्यसको आइडिया politicians or leaders. I think फाइन, that is his idea, not mine. So I'm ओके, crediting him for that. द्याट इज हिज आइडिया। अनि आइडियाज आर आइडियाज कि अब यो मेरो आइडिया तिम्रो आइडिया भन्ने नै रहँदैन होइन। सो उसले एक्सप्रेस गर्यो, तिमीले लियो, तिमीले कम्युनिकेट गर्यो, यो मबाट अर्को ठाउँमा पुग्छ, अर्को ठाउँमा पुग्छ। अनि इट्स जस्ट थट्स एन्ड आइडियाज होइन। अनि आई लाइक दि आइडिया, आई फाइन्ड इट भेरी इन्ट्रेस्टिङ, एन्ड आइ एम रियली ग्ल्याड कि मैले यो लास्टको क्वेसन चाहिँ सोधेँ भनेर। सो या, फ्यान्टास्टिक. Thank you so much, Agya, for giving your time to us and letting us learn from you. And really happy that you shared your strategies, already strategies पनि बताएको छौ तिमीले हैन, how you deal with stress, failures. त्यसको लागि पनि thank you so much. अनि कुनै क्वेसन छ तिमी आउँदाखेरि चाहिँ भनौँ न, आज्ञाले चाहिँ सोचेको थियो होला यो क्वेसन चाहिँ सोध्छ होला भनेर, तर I didn't ask that question. त्यस्तो कुनै क्वेसन छ? होइन होइन, मैले यो इन्टरभ्यू यो पडकास्ट चाहिँ नि मैले पुरा आफू जे हो त्यही मात्र गरेको। हजुरले जे जे क्वेसन सोधेको मैले त्यही मेरो मनबाट नै भनेको हो होइन। पनि प्रायर टु दिस इन्टरभ्यू होइन, मैले केही पनि सोचेको पनि थिएन। लाइक मैले यस्तो प्रि प्लान त्यस्तो लाइक स्ट्राटेजाइज केही पनि गरेको थिएन। आइएम जस्ट बिङ माई सेल्फ, माई अथेन्टिक ट्रु सेल्फ टु यु। मेरो ट्रु एन्सर चाहिँ नि आउँछ। आई डोन्ट प्रि प्लान गरेँ भने हल्का हुन्छ नि, अलिकति अनअरिजिनल जस्तो। अनि त्यसरी जस्ट वान्टेड टु अरूको कुरा इन्फ्लुएन्स नभएर, अनि त्यसैले आई वान्टेड टु गिभ यु माई अनेस्ट ओपिनियन। त्यसैले मैले प्रि प्लान गरेको छैन कुनै पनि क्वेसनहरू। आइएम सरी फर द्याट। होइन, सरी हुनै पर्दैन। अनि मैले आइएम क्वेसन भेरी पनि सेयर थ्याङ्कफुल गरेँ। फर तर यु बट मोस्ट वेलकम। आइएम भेरी बट थ्याङ्कफुल that you invited me to this. ओके, यु मोस्ट वेलकम, अनि थ्याङ्क यू फर कमिङ एज वेल। तिमीलाई भन्दा बढी फाइदा हामीलाई नै भएको छ होइन, बिकज वी कुड लर्न फ्रम यू। त्यसले गर्दाखेरि चाहिँ
थ्याङ्क यू मोस्टली थ्याङ्क्स मोस्टली गोज टुवर्ड्स यु र तिमीले अहिले भन्दा भन्दै पनि अथेन्टिसिटी चाहिँ यो भ्याल्यु अथेन्टिसिटी भेरी मच भन्ने जस्तो पनि सुनियो होइन यु वान्टेड टु बी योर ट्रु सेल्फ र अभियसली मैले क्वेसन खासै प्रिपेयर गरेर पनि हुँदैन अनि आई डिन्ट सेयर एनी क्वेसन्स विथ यु सो एभ्रिथिङ वाज भेरी स्पोन्टेनियस नै हो होइन सो या नाइस थ्याङ्क यू सो मच अनि आज्ञा डट पाण्डे फलो गर्न नबिर्सिनु होला इन्स्टाग्राममा मात्र फलो गर्ने भनेको मैले अरू ठाउँ होइन इन्स्टाग्राममा फलो गर्नु होला आज्ञालाई आज्ञा डट पाण्डे अनि उहाँको पेन्टिङ तपाईँले पछाडि वालमा पनि देखिरहनु भएको छ एक्सट्रिमली ट्यालेन्टेड पछि पछि त्यो पत्रिका सत्रिकामा नाम आइसकेपछि अटोग्राफ माग्नुभन्दा पनि अहिले नै बरु फलो गरेर भने फ्रेन्डसिप क्रिएट गरेर भने चाहिँ अझ राम्रो हुन्छ होला मलाई थाहा छैन ऊ यति ट्यालेन्टेड छ भनेर सो मैले यता इन्स्टाग्राममा उसको पोस्टहरू पनि हेरिरहेको छु सो उसको पछाडिको जुन पेन्टिङ छ उसले साँच्चीकै आफैले गरिरहेछ होइन अनि त्यसलाई ट्यालेन्ट नभने केलाई ट्यालेन्ट भन्ने हो थाहा छैन तर धेरै तारिफ गर्यो भने नाक कति ठुलो हुन्छ भन्छन् त्यति भन्दै जसलाई त्यसै त ठुलो छ सबैलाई आफ्नो नाक त्यस्तै लाग्दो रहेछ बाहुनहरूलाई बाहेक सो यति भन्दै चाहिँ आई वुड जस्ट लाइक टु से थ्याङ्क यू आज्ञा अनि आज्ञाको साथीहरू अनि whoever is watching सब्सक्राइब गर्नलाई नबिर्सिनु होला so that we can bring more interesting personalities like Agya in the future so that we can learn from them, explore their strategies for dealing with life नै भनौँ त्यति भन्दै गुड नाइट अनि त्यसपछि आज्ञाले क्लोजिङ गरिदिनु पर्यो ल Thank you. Okay, यो अलिकति राम्रो क्लोजिङ गरौँ त आज्ञा सो इफ यु वर क्लोजिङ योर सो हाउ वुड यु क्लोज इट यसरी क्लोज गर्थ्यो उसले सो वेल डन आज्ञा यस्तो यस्तो क्लोजिङ मैले फर्स्ट टाइम पाइरहेको छु तर पनि आई ह्याड अ वन्डरफुल टाइम टकिङ टु आज्ञा यति भन्दै आउ जस्ट से गुड नाइट सी यु अन आज वेन्सडे भनेपछि फ्राइडे